नेपालमा दैनिक बाहन्न लाख लिटर दुध उत्पादन हुन्छ बजारमा भने आठदेखि दस लाख लिटर मात्र पुग्ने गरेको छ देशभर तिस लाख दुग्ध उत्पादक किसान छन् भने दुग्ध विकास संस्थानसहित छ सय दुग्ध उद्योग र अठार सय दुग्ध सहकारी संस्था छन् दैनिक दुई लाख लिटर संस्थानले र छदेखि आठ लाख लिटर निजी डेयरीले किन्दा बाँकी अनौपचारिक रूपमा खपत हुन्छ यो वर्ष पनि किसान अघोषित मिल खोलिटिएको मारमा परेका छन् सरकारी स्वामित्वको दुग्ध विकास संस्थानले तीन महिना र अन्य निजी उद्योगले एक महिनादेखि किसानसँग खरिद गरेको दुधको रकम भुक्तानी गरेका छैनन् त्यति मात्र होइन धुवानी अनुदान समेत कटौती हुँदा दुग्ध उत्पादक किसान समस्यामा परेका छन् संस्थानले जेठको रकम भुक्तानी प्रक्रिया सुरु गरेको दावी गरे पनि वैशाखकै रकम नपाएको गुनासो किसानको छ किसानको चिन्ता रकम नपाएको मात्र छैन दुध उत्पादन बढ्ने बेलामा उद्योगीले खरिद गर्न आनाकानी गरेकोमा पनि छ उद्योगीको पनि आफ्नै गुनासो छ माग नै घटेकाले उत्पादित सबै दुध खरिद गर्न नसक्ने गुनासो उद्योगीले गरेका छन् दुध राजनीति के हो के अघोषित मिल्क होलिडे भइरहेको हो वैशाखदेखि किन रोकिएको छ भुक्तानी दुधको उत्पादन र बजार बजारबिच किन बिग्रिरहेको छ सन्तुलन बढी भएको दुग्ध पदार्थ भण्डारणमा के छन् समस्या दुध उत्पादन बढेको हो वा माग नै घटेको दुध भण्डारणमा देश कति आत्मनिर्भर विदेशी दुध कम्पनीलाई भित्राउने चलखेलको यथार्थता के हो नमस्कार विषय र बहसको साझा मञ्च कार्यक्रम सरोकारमा तपाईलाई स्वागत छ म विकास थपलिया सरोकारको यो अङ्कमा हामी दूध उत्पादक किसानको दुधसँगै सपना बारे कुरा गर्दैछौँ घाँस कुँडो बकार भकार सहर्नेसम्मका परिश्रम गरेर उत्पादित बजार बारे बहस गर्दैछौँ बसका लागि स्टुडियोमा निम्त्याएका छौँ दुग्ध विकास संस्थान का, का प्रबन्ध निर्देशक सञ्जीव झा डेरी उद्योग महासङ्घका अध्यक्ष प्रहलाद दाहाल र केन्द्रीय दुग्ध सहकारी सङ्घ लिमिटेडका अध्यक्ष अमर बहादुर कुबर नमस्कार सरकारको आजको यो अङ्कमा तपाईँलाई स्वागत छ आजको हाम्रो यो कार्यक्रममा का सहभागी हाम्रा अतिथिसँगै सम्पूर्ण सहभागीहरूलाई स्वागत गर्न चाहन्छु आजको यो कार्यक्रममा का केन्द्रीय दुग्ध सहकारी सङ्घ लिमिटेड नेपालका वरिष्ठ उपाध्यक्ष कृष्ण सापकोटा सँगै महासचिव राम आचार्य र त्यसै गरी दुग्ध विकास बोर्डका कार्यकारी निर्देशक राजेन्द्र यादव पनि सहभागी हुनुभएको छ यहाँहरूलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु र आजको कार्यक्रमको सुरुवात म डिडिसीका जिएम प्रबन्धक सञ्जीवजीबाट कार्यक्रम सुरुवात गर्न चाहन्छु सञ्जीवजी हरेक दिन उपभोक्ताले जुन पिउने दुध छ त्यो दुधको पैसा मूल्य किसानहरूले पाइरहेका छैनन् भन्ने उनीहरूले थाहा पायो भने कस्तो अनुभूति होला तपाईँ के भन्नुहुन्छ अहिले हामी पछिल्लो केही समय यता हामीका मेटेरियल भनेको हामीसँग उपलब्ध हुने कच्चा दुध र त्योसँग जोडिएको आर्थिक भनौँ त्यसका फन्ड त्यो बिचको सन्तुलन चाहिँ केही बिग्रिएको अवस्था अब हामीले पाइरहेका छौँ अब विगत केही के केही समय अगाडि भनौँ चार महिना पाँच महिना अगाडि हामीसँग अब आवश्यकता अनुसारको चाहिँ कच्चा दुध अब स्थानीय स्तरमा पर्याप्त नहुनु आज केही हदसम्म चाहिँ हामीसँग पर्याप्त आइरहेको छ र यो आइराख्दाखेरि त्यो बिचमा चाहिँ हाम्रो अब हामी कच्चा दुध सङ्कलन गर्छौँ कच्चा दुधलाई हामीले उपभोक्ताको भनौँ न पिउनको लागि त्यो त्यहाँसम्म पुर्याउनको लागि त्यसँग त्यो बिचमा चाहिँ हाम्रो थुप्रै विभिन्न अरू अरू खर्चहरू जस्तै अब ढुवानीका खर्च छन् त्यसमा प्रशोधन प्रशासनिक प्याकेजिङ यी लगायत विभिन्न खर्चहरू छन् र ती विभिन्न खर्चहरूको कारणले गर्दा केही असन्तुलन चाहिँ आएको भन्ने चाहिँ म म एडमिट गर्छु ती कुराहरूलाई चाहिँ अहिले पछिल्लो समयमा केही बजारमा खपत पनि कम भएको अब हामीले महसुस गरिरहेछौँ अझ काठमाडौँ उपत्यकाभन्दा चाहिँ बाहिरी उपत्यका बाहिरी जिल्लाहरूमा चाहिँ हाम्रो अब यो उत्पादित वस्तुहरूको चाहिँ खपतमा कमी आएको छ डिडिसीको मात्रै समग्र हामीले अहिले यतातिर एक महिना यता चाहिँ नौ पर्सेन्टले हाम्रो व्यवसायमा चाहिँ कमी आएको चाहिँ हामीले पाएका छौँ र त्यो सँगैसँगै अब हामीले किसानबाट उत्पादित दुधलाई चाहिँ समुचित व्यवस्थापन गर्दाखेरि सङ्कलन गरेर अब त्यसलाई प्रयोग नहुँदाखेरि हामीले कन्भर्सन गरेर त्यसलाई एसएमपी र बटर बनाएर हामीले सञ्चित भण्डारण गरेर राख्नुपर्छ अब त्यहाँ पनि अब केही अब क्यापिटल ब्लक भएर बस्छ अब त्यो अवस्थाहरू पनि छ तर क्रमिक रूपले हामी यो ग्यापलाई चाहिँ पैसा नतिर्कन तपाईँहरूले दुध दिनुहुन्न उनीहरूको हरेक कपमा हरेक प्याकेटमा पैसा परेको छ तर त्यही दुधको पैसा तपाईँहरू किसानलाई चाहिँ किन दिनु यो हाम्रो यो पेमेन्टको सब कृषक भुक्तानीको सवालमा चाहिँ अब संस्थान लगायत सबै उद्योगीहरूको प्र्याक्टिस उही नै हो हामी एकदेखि पन्ध्र र सोह्रदेखि तिसको चाहिँ दुईवटा पेमेन्ट हामी महिनाको बनाउँछौँ तपाईँको र हामी नर्मली तपाईँको हाम्रो सबै वस्तु सबै अवस्था सबै कारोबार सहज भइरहेको अवस्थामा जुन हामीले एक पन्ध्रको भुक्तानी किस अब दुग्ध विकास संस्थान किसानको माझमा परिचित नै दुध खरिद गरिदिने र समयमा भुक्तानी पाउने यो दुइटा विषय को लागि यो दुइटा विषयको लागि रहेको हो र अहिले हामीले चाहिँ जेठको भुक्तानी हामीले गरिरहेको छ मैले भने नि विगतमा केही समय हामीसँग चाहिँ त्यो के अरे कच्चा पदार्थ हामीसँग पर्याप्त मात्रामा नहुँदाखेरि र हाम्रा चालु स्थिर खर्चहरू चालु स्थिर खर्चहरू चाहिँ समान नै रहने हुन्छ ती खर्चहरू चाहिँ हामीले अब क्यारी गर्नु हुन्छ तपाईँहरूले चाहिँ किसानहरूलाई पैसा नदिएको कति भयो निजी डेरीहरूको कुरा गर्दाखेरि चाहिँ त्यस्तो धेरै हामी कहाँ बाँकी छैन अहिलेको पनि दुई तिन महिनाको बाँकी छ अरे यस्तो छ उहाँ हाम्रो डिडिसीको जिएमले भने जस्तै कुरा हो के हो भने अलिकति व्यवहारिकता चाहिँ अहिलेको समस्या के हो भने हाम्रो लिन सिजन र फ्लस सिजन हुन्छ डेरी सेक्टरमा यो त हामी सबैले बुझेकै कुरा हो होइन अब लिन सिजनमा चाहिँ दुध नपुग्ने हुन्छ फ्लस सिजनमा चाहिँ दुध बढी हुने हुन्छ र योपालिको लिन सिजनमा चाहिँ अलिकति हामीले जुन कुरा सोचेको थियो त्योभन्दा अलिकति फरक सिनेरियो चाहिँ जुन आयो त्यो सिनेरियोले गर्दाखेरि चाहिँ केही अलिकति के ढिला भएको चाहिँ एकदम सत्यता हो त्यसमा हामीले चाहिँ अन्यथा भन्नु हुँदैन जुन किसिमको एउटा मार्केट रेसियो जुन हुन्थ्यो हुन्थ्यो यो अब माघ र चाहिँ जुन एउटा उपभोक्ता ताको डिमान्ड र सप्लाई ब्यालेन्स हुने बेलासम्म चाहिँ त्यो समस्या आउँदैन तर अहिलेको परिस्थिति चाहिँ के भयो भने गत वर्ष पनि हामीले जुन अब तिहारपछि चाहिँ हाम्रो चाहिँ दुध अलिकति फ्लस सिजन हुन्छ त्यति बेला हामीले अब बड धुलो दुध बनाउने एसएमपी बनाएर राख्नुपर्ने हुन्छ जुन चाहिँ चैत वैशाखमा नपुग्नको लागि हामीले त्यति बेला पनि हामीले बनाएर राख्यौँ र अहिले चैत वैशाख लागिसकेपछि फेरि के भयो भने यो विभिन्न कारणवश भयो लम्की डिजिजको कुरा भयो आर्थिक मन्दीको कुरा भयो फेरि अरू विभिन्न कुराले गर्दाखेरि मार्केट अलिकति स्लो भयो बजार भएन त्यसले गर्दाखेरि आर्थिकमा अहिले पनि दुधको व्यापारमा प्रभाव परेको छ परिहाल्छ स्वाभाविक रूपले त्यो त किनभने बजारमा चाहिँ दुध बिक्री नभइसकेपछि त्यो दुध चाहिँ हामीले किसानबाट त अहिलेसम्म उठाएकै छौँ हामीले ज सबै ठाउँबाट दुध उठाइसकेपछि बजारमा त्यो दुध नजानेर त्यसको पाउडर र बटर हामीले बनाएर स्टोरमा थन्काएर राखिसकिनु पछि हामी चालुपुँजी भएन चालुपुँजी नभइसकेपछि चाहिँ हामीले के गर्यौँ भने समयमा एक उपभोक्ताले एक परिवारले कति दुध खरिद गर्छन् हाम्रोबाट अहिले हेर्दाखेरि हामी चाहिँ नेपालमा दुधको चाहिँ उपभोगको रेसियो हेर्दाखेरि हामी बयानब्बे लिटर प्रति व्यक्ति प्रति वर्ष उपभोग गर्नुपर्ने भन्ने हामीलाई छ तर अहिले हेर्दाखेरि करिब करिब हामी चाहिँ अठहत्तर लिटर प्रति व्यक्ति प्रति, प्रति, प्रति वर्ष चाहिँ भएको हामीले देख्छौँ त्यसले गर्दाखेरि एउटा व्यक्तिले सरदरमा चाहिँ हामी एक लिटर दुध त मिनिमम भइ नै हाल्यो अब अलिकति ठुलो परिवार अलिक धेरै उपभोग गर्ने अब सामान्यतया एक लिटर सामान्य अवस्थामा बिक्री हुन्थ्यो भने अहिले चाहिँ कति दुध बिक्री अहिले चाहिँ हेर्दाखेरि चाहिँ हामीले एभरेजमा हेर्दाखेरि पाउने एक लिटरको हिसाबमा हामीले अहिले हेर्नुपर्छ यदि एक लिटरलाई हामीले चाहिँ मेजर मान्ने हो भने रेसियो मान्ने हो भने त्यसलाई पाउने एक लिटर अहिले मान्नुपर्छ हामीले र त्यसो गर्दाखेरि के भयो भने किसानबाट हामीले किसानबाट जति दुध ल्याउँछौँ त्यो दुध सबै बजारमा नसके नगइसकेपछि त स्टक भयो नि त्यो स्टकलाई हामीले धुल दुध बनाउँछौँ धुलो दुधबाट बटर आउँछ र त्यो फेरि स्टोर गर्नु पऱ्यो त्यो स्टोर गरिसकेपछि जुन चाहिँ एउटा सर्कुलर जुन हुन्छ त्यो चाहिँ हाम्रो बिग्रियो हो। चालु स्टक हुँदैन अमरजी जसरी अहिले डिडिसीले सँगै निजी उद्योगीहरूले पनि किसानको पैसा रोकेका छन् नि तपाईँहरूले के लाग्छ किन रोक्यो उनीहरूले पैसा उद्योग यसरी चलाउने होइन भन्छु मैले यसरी चलाउनु हुँदैन भन्छु मैले किनभन्दा सबैभन्दा ठुलो मार उत्पादनमा छ उत्पादकहरूले उत्पादन नगरिदिने हो भनेदेखि चाहिँ उद्योगी उद्योग चल्दैन अब फेरि उद्योग नभए हुँदै उत्पादकको पनि काम त छैन तर पहिलो पहिलो मुहान चाहिँ उत्पादकै हो बेला बखतमा समस्या आउँछ कहिलेकाहीँ आउँछ तर यहाँ म सबैलाई फेरि हामी यहाँ डेरी सरकारवालाहरूसम्म सबै निजीहरू सबै त्यस्तै हुनुहुन्छ भन्ने पनि होइन होइन केही अब कोही अत्यन्तै अब नियमित पनि गरिरहनु भएको छ कसैको केही रोकिएको के होला कोही चाहिँ अलि त्यसलाई अलिकति त्यसलाई हेपाइ प्रविधि हो कि अथवा अलिकति त्यसलाई प्लेस पेलाएर यसलाई यत्तिकै चलायो हुन्छ भनेर हो कि केही उद्योगीहरूको चाहिँ अलिकति तुप्रविधि देखिया छ जसरी पैसा रोकिएको छ नि किसानहरूलाई यसले किसानहरूमा पारेको प्रभाव चाहिँ कस्तो किसानहरूमा पारेको प्रभाव त अहिले देखिहाल्यो नि तपाईँको अब यो विभिन्न ना नामको लम् लम्की भने पनि जे जे भने पनि अब यो यो आर्थिक मन्दीको क्राइसिस भने पनि लाग्ने सबै कुरा देखिराखेका छन् त्यहाँ जब किसानले उत्पादन आफ्नो उत्पादन गर्ने पशुलाई आर बिहार खुवाउनु पाउँदैन भने त्यसको उत्पादन कसरी बढ्छ उसले दुध बेचेपछि त कस्तो त्यो चिजले किन्ने हो क्या किनेर फेरि त्यसैलाई खुवाउनु पऱ्यो नि जब त्यो नि उसले खुवाउनु पाएन भने उदाहरण आयो यहाँ अहिले भोला डि जिएम साहबले भन्नुभयो अब जेठसम्मको भुक्तानी बाँडेँ भन्नुभएको छ त्यो राम्रै भयो त्यो सुधार भएछ त्यसलाई सुधार भएछ एकछिन मानौँ अब यो जेठसम्मको भुक्तानी बाँडिरहँदा असार सिँगै गयो साउन पनि आज सिँगै गयो एक महिनाको मैले एक महिना डेढ महिना भयो किन म एक महिनामा दुईवटा भुक्तानी हुन्छन् त्यो स्व स्वाभाविक हो र आफू आफ्नो कुराहरू आफै पनि यस्तो छ हामीहरूको हामीहरूको चाहिँ यो पोखरा क्षेत्रमा चाहिँ लगभग हामीले अहिले चाहिँ हामीले लगभग कति भन्दा दुई महिना दुई महिना कति तिन तिन भुक्तानी जति हजुर तिन भुक्तानी जति पोखराको बाँकी छ तिन भुक्तानी पोखराको बाँकी छोखराको भनेको देशैभरको यो समस्या रहेछ अहिले देशैभरिको समस्या हो यो समस्या यो समस्या किन बनिराखेको छ भन्ने कुरा बडो जटिल कुरा छ म अब दुग्ध दुग दुग विकास बोर्डका कार्यकारी निर्देशक का राजेन्द्रजी तर्फ आउन चाहन्छु राजेन्द्रजी भुक्तानीलाई लिएर जुन समस्या देखिएको छ नि यसको कारण के देख्नुहुन्छ तपाईँ चाहिँ अहिलेको जुन हामीले समस्या देखाएको छौँ जस्तो डेरी सेक्टरको डाइनामिक हेर्नुभयो भने किसान हुन्छ त्यसको किसानले दुध उत्पादन गर्छ सहकारीले सङ्कलन गर्छ सहकारीबाट उद्योगीले लिन्छ उद्योगीबाट चाहिँ उपभोक्तामा जान्छ यो सबै सर्कुलरको अथवा यो च्यानलको सबैभन्दा इम्पोर्टेन्ट च्यानल के हो भन्दाखेरि र इम्पोर्टेन्ट पोइन्ट भनेको किसान हो त्यसैले हाम्रो नीतिगत कुरामा र व्यावहारिक कुरामा चाहिँ किसानको पेमेन्ट रोक्नु हुँदैन अहिले उहाँहरूको अलिकति समस्या आएको छ त्यो कारण के हो भन्दाखेरि अलिकति मुद्रा स्फीतिको पनि कुरा छ र केही कुरा चाहिँ कन्फ्युजन पनि भएको छ त्यो कुरा कन्फ्युजन हुनु हुँदैन जस्तो कतै कतै हामीले सुनिरहेछौँ कि लम्फी स्किन डिजिज आइसकेपछि यो दुध खानु हुँदैन भनेर धेरै ठाउँमा हामीले सुनिरहेछौँ तर यो यो, यो चाहिँ लम्फी स्किन भनेको हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि नन जुनोटिक हो यो रोग सर्ने कुरा हुँदैन होइन दुधबाट के अरे लम्फी स्किन जुन गाईलाई लागेको छ अथवा पशुवस्तुलाई लागेको छ त्यो दुध कस कुनै मान्छेले खायो भने त्यसलाई केही पनि हुँदैन यो प्लेटफर्मबाट म म म म्यासेज के दिन चाहन्छु भन्दाखेरि अहिलेको टाइममा ढुक्कसँग चाहिँ दुध खाँदा केही पनि फरक पर्दैन र हामीले त्यस त्यस्ता म्यासेजहरू पनि दिइरहेछौँ त्यसैले र पेमेन्टको कुरा मेन जुन कुरा यहाँले सोध्नुभयो पेमेन्ट चाहिँ रोक्नु हुँदैन उहाँहरूको म्यानेजमेन्टको कारणले पन्ध्र पन्ध्र दिनको चाहिँ पेमेन्ट गर्नुपर्छ र पन्ध्र दिन अगा के अरे पेमेन्ट गर्नु भनेको के हो भन्दाखेरि हामी किसानको लागि चाहिँ जागरूक हुनुपर्छ कि पन्ध्र दिनमा पेमेन्ट दिनुपर्छ म वासुदेव उपाध्याय दुधको उत्पादनले मात्रै दैनिक गुजारा चल्या चा। छ त्यो चाहिँ समयमा चाहिँ किसानले नपाउँदाखेरि ढुटो दाना पानी घर खर्च बच्चाको फी कसरी बिग्रछन् तिन तिन महिनासम्म छ छ फारमसम्म वर्षौँदेखि पन्ध्र दिनमा को सोह्र दिन पुगेपछि भुक्तानी गरेको समय कहिले थियो भनेर उहाँलाई सोध्नुहोस् हजुर पन्ध्र दिन सकेर सोह्र दिनको दिन किसानको भुक्तानी कहिले हाल्नुभयो एक फारम पनि नरोकियो भनेर सोध्नुहोस् यो धेरै समय भइसक्यो यसले गर्दा किसानको अवस्था एकदम नाजुक छ एउटा कुरो दोस्रो कुरो अहिले नेपाल सरकारले चाहिँ बिहान गरेको पाउडर दुध गोदाम गोदाममा प्राइभेट डेरीको अनि यहाँ चाहिँ डेप्ची डेरीहरूकामा चाहिँ बजारमा चाहिँ चौध हजार पन्ध्र हजार तेह्र हजारमा लिनुहुन्छ भनेर अवैधानिक दुध पाउडर आइरहेको त्यो रोक निकाल्ले अस्ति प्रधानमन्त्री जिउबाटै सुन्यो पचास हजार गाई मऱ्यो एउटा गाईले पाँच लिटर मात्र दिन्छ तर हाम्रो दस लिटर दिने गाईको विकास गरिसकेका छ पाँच लिटरको हिसाब गर्नु साढे दुई लाख लिटर दुध घटिसक्यो तर दुध बजारमा समस्याग्रस्त हुँदैछ हिजो दुई महिना अगाडि दुध खोसाखोस आज दुई महिना पछाडि दुध वालछ्याल के गरी भयो आज देख्छु बर्दिवास सडक खण्डबाट म दुई बजे उठ्छु दुई बजेदेखि सात आठ बजेसम्म ट्याङ्करका ट्याङ्कर गाडी आएको छ त्यो नेपालकै दुध मात्रै हो कि बोर्डर साइडमा कुनै चिसीहरू राखेर इन्डियाको दुध चौतिस रुपियाँ भारुमा पर्छ भने नेपालको पैँसठी परो यहाँ दुधको लागत त किसानलाई फाइदा छैन तर बढाउँदा के भइदियो भने इन्डियाको दुधले नेपालको दुधलाई चाहिँ विस्थापित गर्ने सम्भावना चोरी निकासीबाट प्रबल रूपमा भइरहेको देखिन्छ यसको रोक्ने निकाय कुन हो सञ्जयवजी तर्फ आउन चाहन्छु दुई महिना अघिसम्म दुधको हाहाकार थियो दुई महिनापछि दुध छ र तप तपाईँहरू किनिरहनु भएको छैन किन भइरहेको छ यस्तो दुध विकास संस्थानको तर्फबाट त्यस्तो आधिकारिक रूपमा त दुध तपाईँको छ्यालफ्याल छ दुध विकास संस्थानले दुध लिइरहेको छैन भन्ने हामीले कुनै पनि माध्यमबाट कुनै किसिमको पनि मेसेज दिएको छैनौँ दुध विकास संस्थानको आफ्नो एउटा सङ्कलनको ग्रिड रहेको छ एउटा रहे नेटवर्क रहेको छ त्यो नेटवर्कमा हामीले ने� चाहिँ दुध चाहिँ लिइरहेका छौँ पनि दुध ल्याउँछन् जति पनि मात्रामा दुध ल्याउँछन् त्यो तपाईँहरू किन्न तयार हुन्छ छैन किन हामी खरिद गर्दाखेरि हाम्रो एउटा आफ्नो एउटा मापदण्ड हुन्छ एउटा गुणस्तरको मापदण्ड हुन्छ फेरि बिक्री गर्ने बिक्रीकर्ता र खरिदकर्ता बिचको एउटा मूल्यको पनि कुरा हुन्छ दुग्ध विकास संस्था त्यो त सरकारले निर्धारण गरेको छ मापदण्ड निर्धारण गरेको छ मूल्य निर्धारण गरेको गरे छ त्यो मापदण्डभित्र किसानले दुध लिएर आउँछन् भने तपाईँहरू जति पनि दुध किन्न चाहिन्छ हामी जति पनि दुध किन्न तयार छौँ दुग्ध विकास संस्थाले कतैतिर पनि तपाईँको दुध नलिएको दुध नलिदिने भन्ने कतैतिर पनि ब्लकेज कुनै किसिमको ब्रेकेज चाहिँ लगाएको छैन हामी दुध लिन चाहिँ तयार छौँ उहाँले उठाउनु भएको सन्दर्भ र बजारमा देखिएको सन्दर्भ पनि आयातित पाउडर दुधहरू छ्याप छ्याप्ती मात्र पाइन्छ इलिगल त्यस्ता पाउडरहरू पाइन्छ त्यो पाउडरहरूको युज भइरहेको छ भन्ने सुन्नुभएको छ अब हामीले पनि यो इन्फर्मली यी कुराहरू चाहिँ अब सुन्न चाहिँ सुनेको चिजहरू हामी हामीका खुला बोर्डरको कुरा कारणले गर्दाखेरि नआइरहेको होला पनि हामी ठ्याक्कै भन्न भन्न हामी सक्दैनौँ ती कुराहरू खुला बोर्डरको कारणले गर्दाखेरि भएको हामीले इन्फर्मली कतै यस्ता कुराहरू चाहिँ सुनेका छौँ सुन्नुभएको तपाईँहरूले खास गरी निजी उद्योगी व्यवसायहरूलाई के आरोप लाग्छ भने किसानको दुध उनीहरूले किनेनन् यसरी बाहिरबाट दुधको पाउडर आयात गरेर दुध बनाएर उपभोक्तालाई बेचे भन्ने आरोप छ यस्तो छ अब आरोप कसैले मौखिक भनेर कुरा त्यो त सुन्ने कुरा र त्यो कुनै पुष्टि हुँदैन र होइन तर तपाईँको वास्तविकता कसको दुध किनेन कुन डेरीले किनेन कति लिटर किनेन हिजोको सम्झौता के थियो त्यो कुरा हेर्नु पऱ्यो अर्को कुरो नेपाल डेरी एसोसिएसनले अहिले पनि हाम्रो जुन जुन नाका नाकामा हाम्रो जहाँ जिल्लाहरू छन् त्यो जिल्लाबाट नेपाल डेरी एसोसिएसनले नै चाहिँ त्यो अवैधानिक रूपबाट आएको पाउडर दुध र त्यहाँबाट आउने लिक्विड दुध चाहिँ रोक्नु पऱ्यो भनेर चिठी दिने पहिलो चाहिँ संस्था भनेकै हाम्रो नेपाल डेरी एसोसिएसन हो र र हिजो सिडिका आएन हामी पनि बसेर मन्त्रालयमा पनि हामीले बसेर मन्त्र मन्त्रालयमा एउटा टिम बनाइदिनु पर्यो अनुगमनमा हामी जान तयार छौँ र देशमा दुध बिक्री नहुने यहाँका किसानको चाहिँ दुध चाहिँ बजारमा चाहिँ आउन नसक्ने र फ्याल्नुपर्ने अवस्था हुने र फेरि यी उताबाट आउने दुध चाहिँ यसरी आयो भने देशमा चाहिँ अप्ठ्यारो हुन्छ यहाँका किसानलाई अप्ठ्यारो हुन्छ भनेर हामी आफै लागेर हामी त्यो गरिरहेको छौँ र एका दुई कसैले गरेको छ भने त्यसलाई हामीले मौखिक रूपले भन्ने होइन कि पुष्टिसहित कहाँ छ त हामी जाउँ न सरकार कार्यवालाहरू हामी सबै हो मन्त्रालय तयार छ राष्ट्रिय दुध विकास बोर्ड तयार छ होइन सम्बन्धित सिडिओ कार्यालय छ र हाम्रो एउटा बानी के छ भने रेमा हामी हिँड्ने बानी जुन छ त्यो गलत हो त्यसले गर्दा त्यसरी हिँड्नु हुँदैन हामी सबै सरकारवालाहरू मिलेर जहाँ हामीले देख्छौँ अन द स्पोट चाहिँ त्यो गर्नको लागि मन्त्रालय पनि तयार छ सिडिओ कार्यालय तयार छ हामी तयार छौँ र त्यो त्यतिकै भन्नुभन्दा हामी प्रमाणसहित जानु पर्यो र बजारमा त कुराहरू विभिन्न कुराहरू जेठमा डिजिसी सहित निजी डेरी व्यवसायहरू त मन्त्रालय गएका थिए लभिङ गर्नको लागि आयात खुला गर्नु पर्यो भनेर यो डेरी सेक्टर अरू जस्तो होइन यो अलिक फरक व्यवसाय हो होइन हजुरले चाहिँ कुनै अरू तरकारी कुरा गर्नुहोस् फलफुल कुरा गर्नु अन्न कुरा गर्नुहोस् त्यो कम्तीमा पनि केही समय हामी राख्न सक्छौँ होइन त दुध चाहिँ कस्तो हुन्छ भने आज उत्पादन भएपछि आजै बजारमा हामीले लान सकेनौँ त्यसलाई व्यवस्थापन गर्न सकेनौँ भने त्यो बिग्रिन्छ त्यति आवश्यकता दुध नपुगेकै हो

गाई भैँसी पालेका छन् तर उनीहरूका गाई भैँसीले दिएको दुधले बजार पाएका छैनन् यता किसान मारमा परेका बेला सहरी क्षेत्रमा दुधको अभाव भयो भन्ने बाहना बनाएर दैनिक एक लाख पचास हजार लिटर भन्दा बढी दुध भारतबाट आयात गर्ने चलखेल भएको छ भारतबाट दुध आयात गरेर नेपालमा मिल्क होलिडे गरेर किसानलाई मार्ने खेल भइरहेको छ गोठभरि गाई भैँसी छन् दुध खेर गइरहेको छ तर सहरमा दुध अभाव भयो भनेर भारतबाट आयात गर्न खोजिन्छ पराजी गत जेठ सात गते कान्तिपुर दैनिकमा प्रकाशित समाचार भारतीय दुधलाई काखा स्वदेशीलाई पाखा भन्ने शीर्षकमा जुन समाचार प्रकाशित भएको थियो त्यसलाई सन्दर्भ बनाएर एक सांसदले संसदमा सरकारको ध्यान आकर्षण गराउँदै हुनुहुन्थ्यो त्यति बेलाको अवस्था त्यो थियो गोठभरि गाई छन् तर दुध बेच्नको लागि ठाउँ छैन उद्योगहरूले दुध लिँदैनन् टिडिसीले दुध लिँदैनन् त्यो अवस्था थियो यहाँहरूलाई के पनि स्मरण गर्न चाहन्छु भने धेरै पहिला चाहिँ मिल्क होलिडे भयो त्यसपछि इन्डियाबाट चाहिँ पाउडर दुध आउने अरू विभिन्नको बटरहरू आउने गर्थ्यो होइन हामी सबै सरकारवालाहरू मिलेर हाम्रो स्वदेशी उत्पादनहरू खपत नहु नौ, नहुने र विदेशबाट आउने दुधहरू चाहिँ आयात यसरी भइरह्यो भने हाम्रा किसानहरू पलायन हुनुहुन्छ भनेर हामी आफै सरकारवालाहरूले हामी सबैले मिलेर हस्ताक्षर गरेर त्यो आयात बन्द यो यो फर्ममा त्यो कुरा बोल्नुहुन्छ गराउँछ किसानसँग हातेमालो गरेर उनीहरूको दुध लिन तयार छौँ भन्नुहुन्छ तर तपाईँहरूको भित्री काम चाहिँ व्यवसाय चाहिँ के देखियो भने भारत लगायतका मुलुकहरूबाट दुधका पाउडरहरू ल्याउने अघि सांसदज्यूले पनि भन्दै हुनुहुन्थ्यो कि डेढ लाख लिटरसम्म दुध बने त्यस्ता पाउडरहरू ल्याउने चलखेल भइरहेको छ भनेर भन्दै हुनुहुन्थ्यो त्यो खालका समाचारहरू आएका थिए व्यवसायहरूको दौडदुप मन्त्रालय गएको पनि देखिएको थियो सञ्जीवजी किन जानुभयो मन्त्रालय आयातको लागि म हजुरलाई चाहिँ बुझाउन चाहन्छु दुध उत्पादन एउटा व्यव एउटा कुरा भयो र दुग्ध व्यवसाय फरक कुरा भयो अब हाम्रो जस्तो नेपाली भौगोलिक संरचनामा हामी पारम्परिक रूपमा चाहिँ एउटा दुइटा गाई भैँसी पाल्ने दुध उत्पादन गर्ने र आफ्नै खपतलाई म्यानेज गर्ने त्यो अब हामी कहाँ चाहिँ नौलो कुरा रहेन त्यो कुरा त्यो हाम्रो देशभरि नै हरेक कुना काप्चामा ती तपाईँको त्यस्ता कुरा र ती गतिविधिहरू देखिएको छ अब रह्यो त्यो दुधलाई चाहिँ तपाईँको यो औद्योगिक ग्रिडमा जोड्ने कुरा अब उद्योगले कतितिर रहेको तपाईँको चालिस लिटर पचास लिटर बिस लिटर तपाईँको सङ्कलन व्यवस्थापन जहाँ अब बाटोको व्यवस्था छैन अब त्यहाँनिर गर्न सक्ने अवस्था त्यस्ता कतिपय ठाउँमा चाहिँ यी कुराहरू चाहिँ भएको होला र तत्कालीन समयमा चाहिँ उद्योगलाई चाहिने उद्योगिक इनपुट इन्डस्ट्रियल इनपुट त्यो इन्डस्ट्रियल इनपुट भनेको त्यहाँ परिमाणका कुराहरू पनि आउँछ तपाईँको त्यो परिमाणमा चाहिँ कमी आएकै हो र तत्कालीन समयमा अब हामी तपाईँको उद्योगलाई चाहिँ एउटा सञ्चालन त राख्नु पऱ्यो उद्योगलाई तपाईँको फेरि पाँच महिना ब्रेक गरेर बन्द गरेर फेरि एघारौँ छैटौँ महिनामा तपाईँको सातौँ महिनामा फेरि सञ्चालन गर्ने भन्ने कुरा आउँदैन यो दुध लिनको लागि गाउँ गाउँमा जाने दुध सङ्कलन गर्ने दुध सङ्कलन लागि अभियान चलाउने कि पाउडर लिन भारत जाने भन्नुहोस् न इन्डियाबाट ल्याउने चाहिँ कतैतिर ल्याउने कुरा भनेको धेरै समयसम्म त्यसलाई सञ्चित गरेर पूर्ण रूपमा तपाईँको किसानको दुध खरिदे नगरिदिने भन्ने कुरा होइन टाइम बिङ गरिन्छ र अर्को कुरा तपाईँको अब डिडिसीले तपाईँको यो दुध आयात गर्दाखेरिको अवस्थामा अब हामी तपाईँको का, कानुनी दायरा चाहिँ होइन हामीले कहिले पनि योजना बनाएनौँ त्यस्ता उपकरणहरू किन्नेमा कहिले पनि हामीले त्यो खालका सोचहरू योजनाहरू बजेटहरू निर्माण गरेनौँ कसरी कमिसन खान सकिन्छ कसरी त्यहाँबाट बढी मुनाफा कमाउन सकिन्छ त्यसमा मात्रै ध्यान गयो नि त्यो दुध ल्याउँदाखेरि तपाईँको हामीलाई इन्डिया के अरे नेपालको किसानको खरिदभन्दा चाहिँ महँगो पर्छ किनभने एघार एग प्रतिशत नेपालका किसानका दुधको पनि पाउडर बन्छ नेपालका किसानका दुधको पनि बटर बन्छ होइन त्यसलाई चाहिँ हामीले कहिले भण्डारण गर्नेतर्फ कहिले पनि सोचेनौँ योजना बनाएनौँ खालि आयात मात्रै आयात मात्रै के हुन्छ आयातमा कति नाफा हुन्छ कमिसन हुन्छ अब आजको दिनमा दुग्ध विकास संस्थान लगायत निजी क्षेत्र उद्योगसँग चाहिँ आजको दिनमा सात सातवटा पाउडर प्लान्ट छ जुन आजभन्दा पन्ध्र वर्ष अगाडि दुग्ध विकास संस्थानको मात्रै एउटा पाउडर प्लान्ट एउटा सीमित क्षमताको पाउडर प्लान्ट थियो आज तपाईँको इन्डस्ट्रीले यहाँ बढी भएको दुधलाई चाहिँ त्यसलाई कन्भर्सन गरेर मिल्क होलिडे हुन नदिने गरी चाहिँ भण्डारण गर्न सक्ने आज हाम्रो यहीँ स्थानीय तवरमा नै त्यो क्षमताको विकास चाहिँ भइसकेको छ हामी ती चिज बनाउनु त अनि त्यो पाउडर बनाइएको वस्तुको पनि एउटा सीमित किन हामी कुन कुन मेटेरियलको कुरा गरिरहेको छौँ त्यो मेटेरियल इट्स पेरिसेबल त्यसको अब हामीले त्यसलाई पाउडर एसएमपी बदाखेरि त्यसको केही सेल्फ लाइफलाई चाहिँ फला हामी एक्सटेन्ड गर्न सक्छौँ तर एक्सटेन्ड गरिराख्दाखेरि त्यसलाई हामी एक वर्षसम्म लिएर जान्छौँ हामी लिएर जान सक्दैनौँ अमरजी किसानहरूले यत्रो समस्या भोगिरहेका छन् उनीहरूको दुध बिक्री भइरहेको छैन बिक्री भएको दुधको मूल्य पाइरहेका छैनन् दुध व्यवसायीहरू डिडिसीले समेत आयातमा बढी जोड दिइरहेको छ तपाईँहरू सङ्गठन खुलेर बस्नुभएको किसान सहकारीको अध्यक्ष हुनुहुन्छ अनि खै आवाज तपाईँहरूको हिजो मान्छेहरू व्यावसायिक थिएनन् किसान व्यावसायिक थिएन व्यावसायिक नहुँदाखेरिमा दुई चार लिटर दुधलाई एक दिन दुई चार दिन बन्द गरे पनि समस्या आउँथेन अहिले हामी त उत्पादक हो आफै उत्पादक हो किनभने दुध उत्पादनलाई बन्द गर्न हुँदैन र बन्द नगर्ने कुरा नभए पछाडि के भन्दाखेरिमा अब त्यो बन्द गर्न हुँदैन र यसको वैकल्पिक तरिकाले यसलाई जानुपर्छ भनेर हामीले चाहिँ त्यो तरिकाको कुरा आप... मलाई थाहा छ तपाईँ आफै दुध दुनुहुन्छ तपाईँ आफै बजारमा पुर्याउनुहुन्छ मैले तपाईँलाई यो कार्यक्रममा सहभागिताको लागि फोन गर्दाखेरि पनि तपाईँ गोठमै हुनुहुन्थ्यो तर तपाईँले जुन बिक्री गर्नुभएको दुध छ नि त्यो दुधको पैसा पाउनु भएको छैन आफैले पैसा तपाईँ अध्यक्ष हुनुहुन्छ अध्यक्षले पैसा पाउनु भएको छैन दुधको देशभरका किसानको पक्षमा बोल्नु पर्छ कि पर्दैन होइन बो हामीले पटक पटक कुरा राखिसकेका छौँ उहाँहरू हामी सबैलाई यो ग्रुप प्रायः जानकारी छ अन्य नेताहरू पनि हुनुहुन्छ सहकारी हुनु छिसानको दबाब पुगेन भन्ने कुरा छ वरिष्ठ होला समस्या समाधानको लागि अहिले सरकारले खारिज गरेको दुध विकास बोर्ड स्थापना हुनुपऱ्यो नम्बर वान नम्बर टू अहिले सारा चिज वृद्धि भएर गइरहेको अवस्था छ किसान चाहिँ धारसाई आफ्नो व्यवसायमा धारसाई भएर मूल्य वृद्धि गराउन लामो समय सङ्घर्ष गरेर चाहिँ मूल्यवृद्धि भएको अहिले फेरि त्यही मूल्यवृद्धि घटाउन चाहिँ लागिरहनु भएको छ डिडिसी पनि लाग्नु भएको छ निजी डेरीहरू पनि लाग्नु भएको छ यसको प्रमाण सहित घट्दैछ अहिले पनि किसान एकजनाले भनिसक्नु भएको थियो दुईदेखि पाँच रुपियाँ चाहिँ अहिले घटाइरहनु भएको छ पत्रचार गरिसक्नु भएको छ यही महिनादेखिको मूल्य घट्ने गरी पाएको मूल्यमा किसानले घटाउने गरी त्यो खालको चाहिँ नाम चाहिँ लागि मूल्य घट्नेछ अहिलेको यत्रो महामारी चाहिँ किसान चाहिँ कति किसानका गोठै खाली भएका छन् लम्की स्किन रोगका कारणले खोइ त सरकारले चाहिँ आजसम्म पनि एक रुपियाँ किसानलाई हामीले सहुलियत दिन्छौँ भनेर बोल्न सकेको छैन यी सबै कुराहरू हामीले मैले जे जति विषय भने यो सबै आवाज उठाएका छौँ अब सँग के अरे सडकमा जानलाई बाँकी छ हामी केही दिन पछाडि फेरि यी कुरा माग पुरा भएन भने हामी सडकमा पनि जान सक्छौँ किसानहरूका यिनै समस्या लिएर हामी कृषि मन्त्रालय पनि पुगेका थियौँ र कृषि मन्त्रीसँग पनि भेटघाट गरेका थियौँ उहाँले के भन्नुभयो यो राख्न चाहन्छु धेरै पुरानोदेखिको एकदम क्रोनिक खालको समस्या रहेछ यो होइन अरू पनि धेरै समस्या छन् त्यहाँ डिडिसीमा यो डिडिसीको काम गर्ने तरिकामा व्यापक परिवर्तन गर्नुपर्ने आवश्यकता छ दुध नउठाउने समस्या छ मैले उहाँहरूलाई के भनेको छु भने डिडिसी पनि अरू उद्योगीहरूलाई पनि तपाईँहरूले फागुनमा आएर मलाई चाहिँ दुध भएन भारतबाट ल्याउनु पर्नु भनेर भन्नुभयो मैले हुँदैन भने अहिले आएर फेरि तपाईँहरू यहाँ चाहिँ दुध बढी भयो हामी किन्न सक्दैनौँ भन्नुहुन्छ तपाईँहरूले त्यो फेरिको फागुन आउँछ भन्ने कुरा ख्याल गर्नु पर्दैन फेरिको फेरिको फागुनलाई अहिलेको यो दुध किनेर तपाईँहरूले पाउडर बनाएर राख्नु पऱ्यो नि बढी दुध छ भने त्यो दुध चाहिँ डिडिसीले पनि लिनु पऱ्यो अन्य दुग्ध उद्योगहरूले पनि लिनु पऱ्यो र पाउडर बनाएर राख्नु पऱ्यो जति बेला दुध कम हुन्छ त्यति बेला प्रयोग गर्नुपऱ्यो सञ्जीवजी मन्त्रीज्यूले त डिडिसीको म्यानेजमेन्टमाथि पनि प्रश्न उठाउनु भयो हजुर मान्य मन्त्रीजीबाट अहिले बोल्नुभएको कुरा चाहिँ चा, चा। अब यो विषयमा यो डायग्नोसिसमा चाहिँ हामी मन्त्रीजीसँगै छौँ यी कुराहरूलाई चाहिँ हामी अनफोल्ड गर्ने कोसिसहरू गरिरहेको छ अब डिडिसीमा केही इस्युजहरू छन् एकदमै कान बोर्डले पनि प्रश्न उठाएको थियो डिडिसीको म्यानेजमेन्टमाथि मन्त्रालयले पनि प्रश्न उठाएको छ तपाईँहरूको म्यानेजमेन्ट सङ्कटग्रस्त छ एउटा समयअनुसार एउटा परिस्थितिअनुसार म्यानेजमेन्टमा केही चेन्ज आउनुपर्छ यसका केही फर्मेटमा केही स्ट्रक्चरमा केही पोलिसीमा केही के आउनुपर्छ भन्ने कुरा र त्यही नै सवालमा अहिले मान्य मन्त्रीज्यूबाट चाहिँ यो विज्ञ समूहको एउटा समिति कमिटी गठन गरिएको छ र त्यो कमिटीले डिडिसीलाई अब आउने दिनमा कसरी सञ्चालन गर्ने यसको म्यानेजमेन्टको स्वरूप के कस्तो रहने के कस्तो जिम्मेवारीहरू वहन गर्ने भन्ने एउटा टिओआरसहित ती एउटा कमिटीले काम काम गरिरहनु भएको छ अब उहाँहरूले चाँडै नै एउटा प्रतिवेदन दिएर यसलाई फेरि अगाडि र्फ उठाउनु भएका केही सवालहरू यस्ता थिए कि त्यहाँ मेन पावर पनि बढी छ अनावश्यक मेन पावरहरू पनि छ त्यसलाई पनि घटाउनु पर्छ भन्नुभएको छ तपाईँसँग त्यो कुरा गर्नुभएको छ कि छैन त्यहाँ अनावश्यक छ सयजना कर्मचारी छन् रे काम छैन रे हो हामी कहाँ अझ छ सय होइन हामी कहाँ त हजार त्रिसठीको दरबन्दी हजुर अब हाम्रो संरचना चाहिँ अत्यन्त ठुलो छ तपाईँको यो पश्चि धनगढीदेखि लिएर अब इलाम विराटनगरसम्मको हाम्रो संरचना छ ती सबै संरचनाहरूलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने अवस्था रह्यो भने चाहिँ ती कर्मचारी त्यही नै अनुरूप राखिएको छ कतिखेर के भन्छन् भने ती कर्मचारीहरू काम छैन तर हरेक दिन दुध चाहिँ एक लिटर लिन्छन् घिउ महिनाको एक लिटर लिन्छन् अझै कतिपय तपाईँका कर्मचारी छिमेकीहरूले के भन्छन् भने उनीहरूका हरेक दिनको भान्सामा घिउमा झानेर तरकारी पकाइन्छ हरेक दिन उनीहरू नुहुने ल्याएर तरकारी पकाउँछन् भन्छन् अब यसलाई अब यो कुराले यसो अब दुध विकास संस्थानका कर्मचारीले तपाईँको दुध खपत गरेको चाहे घिउ खपत गरेको हाम्रो आफ्नो एउटा पोलिसी एउटा नीतिले जे निर्णय जे व्यवस्थाहरू गरिएको छ त्यो अनुसार चाहिँ हुने नभयो भयो त्यो केही व्यवस्थाहरू चाहिँ छन् अन्य हरेक खर्च खर्चको हामीले चाहिँ त्यसलाई एउटा अब बनाउनु त्यसलाई हामीले लेख्नुपर्ने त्यसलाई एउटा विवरण तयार गर्नुपर्ने त्यसको अडिट गराउनु पर्ने भएकोले त्योभन्दा बाहिर चाहिँ केही पनि हुँदैन तपाईँको र हाम्रो व्यवस्थाले लिटर पाउने घिउ पाउने यो पनि हुन्छ कतै अब यो पाउँछन् पाउँदैन कतै हुन्छन् भन्ने कुरा व्यवस्था छ हजुर होइन हामी कहाँ तपाईँको कर्मचारीलाई चाहिँ प्रतिदिन एक लिटर दुध दिने व्यवस्था छ र महिनाको तपाईँको एक लिटर घिउ दिने व्यवस्था यो आजदेखि नै पहिलेदेखि नै यो नीतिगत व्यवस्था गरेर नीतिगत व्यवस्था गरेर गरे यो कुराहरू चाहिँ राखिएको छ हस् म प्रहलादी थाहा पाउन चाहन्छु निजी डेरी उद्योगीहरूको चाहिँ एकदमै ध्यान चाहिँ कसरी नाफा कमाउने त्यसको गुणस्तरमा कहिल्यै ध्यान गएन दुधका अनेक प्रकारहरू बन्नसक्छ चक्लेटसम्म बन्न सक्छ पनिर भए अथवा दुधका धेरै कुराहरू छ मिठाईहरू भए धेरै छ नि त होइन तर तपाईँहरूको ध्यान चाहिँ अघि नै मैले भने जस्तै पाउडर ल्याउने त्यसको गुणस्तरतामा पनि ध्यान नदिने यो धेरै ब्लेम निजी डेरी व्यवसायमाथि लाग्ने गरेको छ किन त्यति रिलायबल विश्वसनीय हुन सकिरहेका छैनन् हाम्रा निजी डेरी व्यवसायहरू तपाईँको हिजो साठी पर्सेन्टभन्दा माथि तपाईँको चाहिँ डिडिसी थियो चालिस पर्सेन्ट हामी थियौँ हाराहारीमा भने आज साठी पर्सेन्टदेखि सत्तरी पर्सेन्ट हामी भएको छौँ निजी सेक्टर डिडिसी तिस पर्सेन्ट छ होइन यहाँले भनेको उत्तरमा त अझ निजी डेरीलाई सबैले विश्वास गरिरहेका छन् होइन निजी डेरीले त्यो खालको चाहिँ आफ्नो फड्को मारिरहेको छ र यहाँले भनेको जस्तै विविधीकरणमा पनि निजी डेरी गएकै छ कि जब दुध धेरै हुने समय हुन्छ त्यति बेला चाहिँ तपाईँहरू दुध किन्नुहुन्न जब दुध कम हुन्छ त्यति बेला तपाईँहरू पाउडरको लागि लभिङ गर्न जानुहुन्छ यो किन हुन्छ लिन सिजन भनेको दुध नपुग्ने बेलै हो उपभोग बढी हुन्छ दुध कम हुन्छ त्यति बेला यदि मार्केट हामीले गुमायौँ भने त्यो मार्केट त पुनस्थापना हामी गर्न सक्दैनौँ आयातीतमा चाहिँ पदार्थले त्यो मार्केट लिन्छ त्यस कारणले त्यो मार्केट बचाउनको लागि हामीले त्यो तत्त तत बेलामा नपुगेको दुध मात्र कति हो त पचास हजार लिटर नपुगेको भने पचास हजार मात्र ल्याउँ बि बिस हजार लिटर नपुगेको छ भने बिस हजार ल्याउँ र त्यो हाम्रो मार्केट नगुमाऊँ भन्ने हेतुले हामीले त्यो भनिएको हो तर यहाँको किसानको दुध नकिनेर यहाँका किसानका चाहिँ दुधहरू नउठाएर यहाँ हामीले चाहिँ पाउडर नबनाएर यहाँ हामीले अरू कुरा गरेर त्यो हामीले गरेकै छैन तपाईँको काहीँ त्यस्तो खालको प्रमाण छ भने हामी अहिले पनि त्यो कुराहरू भोग्न तयार छौँ तर एउटा कुरा के हो भने निजी डेरीको पनि त आफ्नो लिमिटेसन हुन्छ नि तपाईँको आफ्नो भाँडो चाहिँ एकछिनको लागि एक पाथी पकाउने छ भने त्यहाँ हामी पाँच पाथी त पकाउन सक्दैनौँ नि जस्तै मेरो डेरीले यदि बिस हजार लिटर क्यापेसिटी मेरो डेरी छ भने अब मैले अहिले चाहिँ चालिस हजार लिटरको क्यापेसिटी त म त त्यो काम गर्न सक्दिनँ त्यस कारणले निजी डेरीको आफ्नो खालको चाहिँ के छ भने लिमिटेसन छ तपाईँको डिडिसीको कुरा सुन्नुको गुणस्तरीयमाथि त्यस्तो छैन त्यसको प्रडक्टको गुणस्तरीयमाथि किन प्रश्न उठ्छ त्यस्तो त तपाईँको अहिले पनि तपाईँको हेर्नुहोस् खाद्य तथा गुण नियन्त्रण विभागले अनुज्ञापत्र दिएर त्यो मापदण्डभित्र रहेर चाहिँ उपभोग ताले सामान पाउने हो त्यसमा त कुनै किसिमको छैन जसले गरेको छैन त्यो त अहिले पनि कारवाहीको दायरामा परिरहनु भएको छ र त्यस्तो खालको जुन यहाँले उठाएकै जस्तो समस्या त होइन तर एउटा कुरा के हो भने कहिलेकाहीँ दैनिक रूपमा हामीले दुध पर्छ दैनिक रूपमा बन्छ र दूर दराजदेखि लिएर सहरसम्म पर्ने कारण अब यो एउटा यो कोल्ड चेन मेन्टेन गर्नुपर्छ हाम्रो देशको अवस्था तपाईँले देखिहाल्नुहुन्छ कहिलेकाहीँ कुनै ठाउँमा कुनै मात्रामा केही भेट्यो भने एउटा पार्ट होला नत्र अरू पार्टमा कुनै पनि छैन त्यो निर्धक्क भएर निजी डेरीबाट उत्पादित दुध तथा दुग्ध पदार्थहरू उपभोक्ताले सेवन गर्न सक्नुहुन्छ सेवन गरिरहनु भएको छ हुन्छ अब म केही किसानहरू त पाउन चाहन्छु जो आज कार्यक्रममा सहभागी हुनुभएको छ शेषानन्द सन्जेल पन्ध्र दिनको भुक्तानी करिब करिब साठीदेखि नब्बे दिनसम्म भुक्तानी भएको छैन दुध दैनिक नगदमै बिक्री हुने चिज हो यो व्यवसायसँग म आफू पनि जोडिएको नाताले मैले भने यो दैनिक नगदमै बिक्री हुन्छ हो कन्भर्सन समयअनुसार सिजन र सिजनमा बराबर दुध खरिद बिक्री हुन्छ भन्ने चाहिँ होइन त्यसमा सिजनअनुसार दुधलाई भण्डारण गर्नुपर्ने बाई प्रोडक्टमा डाइभर्ट गर्नुपर्ने कारणले बराबर बजारै लिन्छ भन्ने पनि होइन तर हन्ड्रेड प्रतिशत नै दुध बिक्री हुँदैन हन्ड्रेड प्रतिशत नै नगद रोकिन्छ भन्ने चाहिँ होइन भन्ने मलाई लाग्छ यो, 90 दिन 100 यो लाग के कारणले गर्दा नब्बे दिनसम्मको हन्ड्रेड प्रतिशत भुक्तानी रोकिएको के कारण लाग्छ कि डिडिसी अथवा निजी डेरीहरूले पैसा होल्ड गरेर राख्नु कारण के लाग्छ एउटा सहकारीले आफै बजारीकरण गरेको भुक्तानी समयमै भएको छ किसानलाई अब डिडिसी र निजी डेरी उद्योगहरूले उठाएको भुक्तानी नब्बे दिन भएको छैन भने किसानले के बुझ्छ एउटा मेरो प्रश्न एउटा मेरो प्रश्न अर्को कुरा नगदमा बिक्री हुने चिजमा यति लामो समयसम्म भुक्तानी नहुनुमा कतै आर्थिक लेखाफाँट होला के फाँट होला कहीँ केही चलखेल हो कि भन्ने अर्को एउटा प्रश्न हो यसमा पनि यता व्यवसायी र डिडिसीसँग जोडिएर मैले भन्न चाहेँ भने हो कन्भर्सनका नाउँमा बटर ऊ स्टक लगेर थुपार्नुपर्ने समस्या छ भन्ने विषयलाई पनि मध्यनजर गर्ने हो भने कति प्रतिशत फल सिजनमा पेमेन्टलाई रोक्नका लागि सरसल्लाह गर्ने गर हो यता किसान सङ्घ छ सरकार छ यसका विषयमा चाहिँ डेरी उद्योग र डिडिसीले कमसेकम मन्त्रालयसँग कोअर्डिनेट गरेर हामी फल सिजनमा समयमा भुक्तानी गर्न सक्दैनौँ के कारण हामीसँग बटर पाउडरमा हामीले कन्भर्सन गर्नुपर्छ कति प्रतिशत हन्ड्रेड प्रतिशत नब्बे दिन भुक्तानी नहुने त पक्कै होइन किनभने यो बजारमा आज उपभोक्ताले दुधको पैसा नतिरिकन नब्बे दिन खाइराख्या त छैन यो त पक्कै होइन नि केमा गयो भन्नुभयो उहाँहरूले भन्दा यो कन्भर्सनमा गयो तर नब्बे दिन कन्भर्सनमा गयो भन्ने कुरामा म विश्वस्त छैन मेरो नाम भीमसिन घिमिरे जति जे जे जति यहाँ अहिले जति कुरा गरे जे गरे पनि खास किसानलाई चाहिँ नि दबाबाै दबाएकै छ डिडिसीले किनभने किनभने भुक्तानी नदिने तपाईँको पोहोरको वर्ष दसैँमा भुक्तानी नपाएर किसान किसानका घर घरमा चाहिँ दसैँ रमाइलो र उनका कर्मचारीलाई चाहिँ डबल तलब खो खुवाएर राख्यो यो कुरो पनि मैले थापा थाहा पाएँमा किसानले पैसा पाएनन् पाएनन् यस्तो यस्तो चाहिँ अब अहिले यहाँ चाहिँ किसानहरूलाई चाहिँ सारा देश विदेश गएर चाहिँ आएका फर्केर दुःख पाएर आएका जति गाई फम्म र भैँसी फम्म खोर बसिया छन् उनीहरूलाई चाहिँ अहिले मारामारीमा परेछ दुध समयमा बिग्दैन कहिले घटी पैसा बनाएछन् कहिले बढी पैसा बनाएछन् यो देशमा सही हिस्सा किताबको चाहिने न कृषि मन्त्री छ न प्रधानमन्त्री छ न कुनै त्यहाँ बोर्डमा बस्ने मान्छे नै छन् किसानको कुरो बुझ्ने नै मान्छे नै भएन त्यो डिडिसीमा पनि इन्डियाको दुध भित्रिआएको छ रातारात भित्रिआएको छ नेपाली दुध अलिकति महँगो छ इन्डियाको दुध अलिक सस्तो भएर इन्डियाको बोर्डर बोर्डरमा चाहिँ चाहिँ यो अहिले दुध सङ्कलन केन्द्रको चिसान राखेर दुध भित्राइरहेको छ म राम्रसाद घिमिरे हो इन्डियाको दुध अहिले छ्यापछ्याप्ती आयो भन्ने कुरा मलाई असाध्यै त्यो महत्त्वपूर्ण कुरा हो तपाईँ हामी कृषकहरूले चाहिँ दुःख पाएको छ कति भन्नुहुन्छ भने गाई भैँसी पालेर आफ्नो जीविका चलाउने हाम्रा अधिकांश कृषकहरूले दुःख पाउनुको मेन कारण यही तालमेल नमिलेर हो अहिले सबै व्यवसाय दुध व्यवसायहरूले सोच्नुभयो होला इन्डियाले दुध सस्तो दियो अथवा पाउडर सस्तो पठायो र यो कुरामा म के भन्न चाहन्छु भने आफ्नै खुट्टामा आफैले बन्छ र हुनुहुन्छ यो कुरा ध्रुव सत्य कुरा हो भोलि पनि तपाईँहरू भोग्नै पर्छ यो कुरा आफ्नो देशको कृषकहरूलाई हितकारी काम नगरिकन सस्तो आयात दुध बेचेर अहिले जति उपभोक्तालाई खुवाउनु भएको छ भोलि त्यही दुध सस्तो दिन्छ भने पक्का छ त नत्र हामी पेसा छोडिदिन्छौँ कृषकहरूले तपाईँहरू पेसा छोड्ने अवस्थामा पुगिसक्नु भयो पुगिसकिछौँ हामी यो कुरो मैले अन्त पनि कहीँ कहीँ राख्छु कुराहरू बाध्य भएर हामीहरूले भैँसी लिलाम गरेर छोराहरूलाई खाडी पठाएर भने नि हामीले जीविका चलाउनु पर्छ यसै पनि हाम्रो देशका युवाहरूले कृषिलाई भरोसा मानेका छैनन् हाम्रो पुस्ताले मात्रै हो लगभग लगभग लग गोबर सोरेर दुध खुवाउने चाहिँ तल्लो पुस्ताहरू बाध्य भएर खाडीमा गएर पचास बाउन्न डिग्रीको घाममा गएर भने पनि बरु हामी त्यो काम गर्छौँ कृषिमा हामीलाई पुग्दैन पारिश्रमिक हामी आत्मनिर्भर हुँदैनौँ भनेर यस किसिमले हाम्रा छोराछोरीहरू अहिले बाध्य भएर खाडी छिर्न बाध्य भएका छन् राज्यले निजी क्षेत्रबाट हाम्रो दुध व्यवसाय व्यवसायसँगले कुन तरिकाले हेर्नुहुन्छ यसलाई अहिलेदेखि नै अलि ध्यानपूर्वक हेरिदिनु भएन भने तपाईँ हाम्रा गोठ रित्ता हुन्छन् हामी टिकाउन सक्दैनौँ हामी कृषक टिक्दैनौँ मेरो नाम सहदेव निरोला मेरो घर बजाङ अनि हामी निजी डेरीलाई दिने गरेका छौँ हामी त पैसाको भुक्तानी त्यस्तो समस्या छैन टाइमसँगै पाइराखेका छौँ होइन खास डिडिसीको दाना पहिले उपभोग गरिरहेको थियो मैले वस्तुहरूलाई खुवाइरहेका थिएँ होइन एक्कासी दुई हजार रुपियाँमा पाउने दानालाई तिन हजार पर्न गयो भनेर वितरणले हामीलाई दाना उपलब्ध गराएन डाइरेक्ट किसानलाई दाना त सप्लाई गर्नुहुन्न होला डिडिसीले होइन तर त्यो दाना व्यापारले पनि त्यो समस्या देखायो भनौँ न मूल्य वृद्धि धेरै भयो भनेर नमस्कार मेरो नाम नवराज राउत नेपालमा चाहिँ मुगु भनेको एकदमै पिछडिएको जिल्ला हो त्यहाँ दुध धेरै उत्पादन हुन्छ तर नेपाल सरकारले वा दुध व्यवसायीहरूले इन्डियाबाट चाहिँ दुध ल्याउँछन् नेपालमै दुधहरू ल्याउँछन् नेपालको दुर्गम भेग मुगुमा पनि इन्डियादेखि दुध आउँछ आउँछ अनि त्यहाँको दुध बिक्री हुँदैन बजार व्यवस्थापन र सडकको व्यवस्था नहुँदा त्यहाँ किसान मारमा परिरहेका छन् अनि नेपालका किसानहरूले बजार खोजिरहेका छन् भारतको भारतबाट उत्पादन भएको दुधले नेपालमा बजार पाइरहेको छ नेपालमै उत्पादन भएको दुधले नेपालमा बजार पाइरहेको छैन यो विडम्बना किसान सहकारीका महासचिव हजुरलाई म गर्न चाहन्छु अब दुई महिना अगाडिसम्म उद्योगिक साथीहरूले हामीसँग भन्नुभयो दुध पुगेन हाकार भयो दुध ल्याउनु पर्यो भन्ने भयो अब अहिले दुई महिना भएको छैन फेरि दुध बढी हुने स्थिति आइसकेपछि यो कहाँनेरि के मिल्या छैन तालमेल त्यसको निमित्त मैले मन्त्रीज्यूसँग हामी हिजो बिहान पनि गयौँ हामी करिब दुई महिनाको बिचमा सातपटक मन्त्रीज्यूलाई भेट्यौँ हामीले दसपटकभन्दा बढी मन्त्रालयमा गयौँ उद्योगिक साथीहरू पनि धेरै पटक हामीसँग पनि जानुभएको छ विशेष के भने दुध खुल्ला सिमाना छ चा। पाउडर चाहिँ नेपालमा भन्दा करिब छ हजार पाँच हजार एक प्याकेटमा सस्तो छ पच्चिस केजीको हुन्छ लगभग त्यो भइसकेपछि मान्छेले विभिन्न बाटाबाट ल्याउने भनेपछि हरेक उद्योगहरू चाहिँ छापा मर्नु पऱ्यो राज्यले यदि नेपालमै उत्पादनभन्दा भन्दा बाहेकको पाउडर छ नि त्यसलाई सिज गर्नु पऱ्यो सरकारले हामीले त्यो कुरा भन्दा पनि छ अब त्यो मन्त्रीज्यूले ठिक छ अनुगमन गर्ने भन्नुभएको छ उहाँले उहाँ यो चाहिँ बोर्डर एरियामा जानको निमित्त एउटा कार्यदल राष्ट्रिय उगती विकास बोर्ड मार्फत बोर्डरका नाका नाकामा जाने कुरो भएको छ सम्भवतः एक दुई दिनमा जाने भन्ने कुरो हिजो गर्नुभएको छ त्यसलाई अलिक बढी टाइट गर्नु पऱ्यो एउटा अर्को तपाईँको धेरैवटा चिजमा चाहिँ बटर पाउडरहरू युज हुन्छ जस्तो बिस्कुटमा आइसक्रिम लगायतमा त्यो कन्फरेन्समा चाह ऊ हुन्छ तर त्यो चाहिँ कहाँबाट आउँछ पाउडर उहाँहरू अब चाहिँ हामीसँग किन छैन धेरै भन्नुहुन्छ भनिसकेपछि त्यो पनि चोरी बाटोबाट आउँछ त्यसलाई कन्ट्रोल गर्ने भने यो अहिले देखिएको समस्याहरू चाहिँ धेरै हदसम्म चाहिँ हल हुन्छ भन्ने मलाई लाग्छ अबको क्रममा म देशभरिका किसानका केही के प्रतिनिधि आवाजहरू राख्न चाहन्छु आफूले पनि बाँच्नुपर्ने र गाईबस्तुलाई पनि बचाउनु पर्ने हुँदाखेरि यो भुक्तानीमा समस्या छ डिडिसीले चाहिँ दुई महिना तिन महिनासम्म चाहिँ पेमेन्ट अड्काइदिने कहिले चाहिँ तपाईँको के को न्युमा के को न्युमा कहिले पाउडर प्लान्ट बिक्रियो भन्ने कहिले दुध बिक्री भएन भन्ने उहाँ उहाँहरूले चाहिँ त्यो त्यो किसिमको चाहिँ एउटा बाहना बनाएर चाहिँ किसानहरूलाई चाहिँ पेमेन्ट ढिलो गर्ने किसानहरूलाई पेमेन्ट गर्नुको लागि चाहिँ दुग्ध सहकारी संस्थाहरूलाई चाहिँ उहाँहरूले चाहिँ बेलामा पेमेन्ट नगरिदिँदा चाहिँ हाम्रा साना साना दुग्ध उत्पादक सहकारी संस्थाहरू जुन चाहिँ उत्पादन नगरिकन सङ्कलन गरेर दुग्ध उत्पादक सहकारीहरूले चाहिँ डिडिसीलाई डाइरेक्ट दिने सहकारी संस्था चाहिँ धाराशाही भएर धेरै सहकारी संस्थाहरू पनि बन्द भइसकेका छन् टाइमसँग पैसा पाइएको छैन एक दोस्रो कुरो उचित मूल्य पाइएको छैन त्यही पैसा लिएर भुस पिठो गाईको लागि ल्याउनु पर्छ अब साउले चाहिँ नि एक महिनाभन्दा माथि उधारो दिँदैन आजको कार्यक्रममा सहभागी किसानहरूको पनि कुरा सुन्यौँ देशभरका किसानहरूको कुरा सुन्यौँ अन्य स्टेक होल्डरहरूको पनि कुरा सुन्यौँ अब यो आवाजको प्रतिनिधित्व गर्ने संस्था त तपाईँहरू हाम्रै हो होइन तपाईँहरू यो आवाजलाई लिएर कहाँ कहाँ जानुहुन्छ हरेक निकाय सबभन्दा ठुलो त सरकारै हो हामी सरकारसँगै कुरा गर्ने हो अब यो सधैँ दुई तिन महिनादेखि लिएर हरेक कुराको दुधको भुक्तानी किसानले सहन सक्दैन है अब हामी धेरै पर्खिन पनि सक्दैनौँ यो विषयमा हाम्रो केन्द्रीय दुग्ध सहकारी सङ्घले अब यो कुरालाई सोधै यहाँलाई पटक पटक यहाँहरूसँग हामीले कुरा राखिसकेका छौँ हामी यो अब यो किसानले को मूल्य चाहिँ किसानले तपाईँहरूले दिएको मूल्य किसानले कमसे कम, कम पन्ध्रको बिस पच्चिससम्म पनि भनेका छौँ हामी कहीँ कहीँ ठाउँ ठाउँमा सह सहमति भएको छ कहीँ बिसमा कहीँ पच्चिसमा पन्ध्र दिनमा दुध बेचेको पैसा पच्चिस गतेभित्र दिइसक्नुपर्ने बिस गते भित्र दिइसक्नु पर्ने भन्ने यो सहमति कार्वनको लागि आवाज उठाउनु आवाज हामी उठाउँछौँ यदि भएन ह्यान त भएन भने यसको अहिले यो गर्छौँ भन्नुभन्दा पनि हामीले त्यसलाई कमसेकम तपाईँहरूलाई सचेत गराउने उद्योगीहरूलाई गर र कमसेकम किसानलाई मूल्य दिलाउने कुरामा हामीले जे गर्न तयार हुनुपर्छ हामी त्यो तयारी गर्न तयार छौँ तपाईँहरूले किन भन्दाखेरि अब यो विभिन्न बाहना बनाएर यो हाम्रो यो भएन ऊ भएन यो भएन भनेर होइन कुरा के हो भन्दाखेरि धेरै कुराहरू समस्या छन् हामीले अब उत्पादकहरूले कमसेकम सबभन्दा ठुलो भरोसा डिडिसी हो नेपाल सरकारको स्वामित्वमा रहेको संस्थान डिडिसी हो भरोसा डिडिसीसँग हो अहिले विगतको भी... दुई वर्ष भन्दा उता डिडिसीको हरेक कुरा राम्रो थियो भुक्तानी दिने कुरादेखि लिएर अब चाहिँ सबै कुरा डिडिसी राम राम्रोसँग चाहिँ भुक्तानी दिइराखेको थियो पैसा दुई चार पैसा चाहिँ प्राइभेटहरूले बढी नै दिन डिडिसीको भन्दा बढी नै दिन गर्नुहुन्थ्यो तर पनि उसले दुर्गमदेखि सुगमसम्मका सारा किसानको दुध बटुलेर लगेर चाहिँ व्यवस्थापन गर्थ्यो जुन कुरा चाहिँ त्यो कुरा चाहिँ डिडिसीको उत्तम पक्ष हो तर पछिल्लो समय त्यही अहिले त्यही कुरालाई लिएर आएर जे कुरा भयो मैले त अस्ति मन्त्रीजी कहाँले भनिदिएको थिएँ हामी तिमी गरेर भने यही हालतमा डिडिसी चल्दैन हामीले भनेको छौँ अहिले दुई महिनाको छ यहीँ यही महत्त्वबाट भनेको छु आए। मैले यही परिस्थितिमा डिडिसी चल्दै गयो भने अब अर्को फागुन आउँदाखेरि सन्जीवजी पछिल्ला वर्षहरूमा पछिल्ला समयहरूमा चाहिँ डिडिसी अलिक भद्रगोल बन्दै गयो किसानले भुक्तानी पनि पाएनन् डिडिसी पनि आयातमुखी भयो यो बिचमा अब तपाईँमाथि ठुलो प्रश्न उठेको छ अन्त्यमा के भन्न चाहनुहुन्छ जस्तै डिडिसीको व्यवस्थापन र अहिले हामी कहाँ उठेका यी जुन मुद्दाहरू विभिन्न हाम्रो व्यवसायकी मुद्दाहरू कृषकसँग जोडिएको मुद्दाहरू अब दुईवटा फरक फरक विषय हो तपाईँको डिडिसीको सवाललाई लिएर त्यसलाई फरक तपाईँहरूले डायग्नोसिस गर्ने कुरा हो अब त्यहाँ पनि मैले अघि नै भने नि अब पुरानो संस्था भयो समय प्रतिस्पर्धा हरेक कुराहरू आज हामी निजी क्षेत्र लगायत मल्टिनेसनल प्रडक्टहरूसँग पनि तपाईँको कम्पिटिसन गर्नुपर्ने अवस्था छ चाँडोभन्दा चाँडो क्विक सल्युसन दिनुपर्ने छ अब हाम्रा मेसिनरी हाम्रो लागत सङ्कलन हरेक कुराहरू तपाईँको अलिकति त्यसको लागत चाहिँ तुलनात्मक रूपमा महँगो छ चाहिँ त्यहाँ आफ्नै किसिमको एउटा इन्टरभेन्सनको आवश्यक छ त्यसमा कुनै पनि दुई मत भएन त्यो तपाईँको नेपाल सरकारबाट ती कुराहरू चाहिँ अगाडि ती कुराहरू चाहिँ अगाडि बढिरहेको छ अब डिडिसी छ डिडिसी अहिले पनि जीवित छ बलियो तरिकाले जीवित छ डिडिसी किसानलाई के कुरा प्रत्याभूत गरिदिनुहोस् भने उनीहरूले जुन दुध उत्पादन गरेका छन् त्यो सबै दुध डिडिसीले खरिद गर्छ एउटा कुरा त्यो प्रत्याभूत हुन उहाँहरू भएको छ अर्को उहाँहरूको जुन बक्यौता छ त्यो बक्यौता चुक्ता भएको उहाँहरूले त्यो चाहनु भएको छ होइन सँगै आयातित दुध पाउडरहरू आइरहेको छ त्यो कारणले गर्दा हाम्रो बजार बिग्रिएको छ भने उहाँले अनुभूति गर्नुभएको देख्नुभएको छ अनुभव गर्नुभएको छ त्यो कुराहरू हुन नदिनुको लागि तपाईँ के कदम उठाउनुहोस् यो भनिदिनुहोस् कृषकको दुधको उत्पादनको व्यवस्थापन गर्नु नै डिडिसीको नेपाल सरकारले डिडिसी मार्फत चाहिँ यो सरकारको चाहिँ यो प्राथमिक उद्देश्य हो र यो कुरालाई लिएर हामी कतैतिर तपाईँको विचलित हुने भन्ने तपाईँको कुराहरू आउँदैन हामीले हाम्रो देशमा विभिन्न असहज परिस्थितिहरू द्वन्दकालीन समय कोभिडको समय भूकम्पको समय यी विभिन्न यस्ता परिस्थितिहरूमा पनि तपाईँको डिडिसीले तपाईँको आफ्ना कार्यक्रम दुधको सङ्कलन गर्ने उत्पादन गर्ने बजारी गर्ने कहिले पनि तपाईँको यी सप्लाई चेनलाई चाहिँ डिडिसी ब्रेक हुन दिएको छैन एउटा कुरा अब डिडिसी चाहिँ आफ्नो कृषकबाट लिएको दुधको चाहिँ भुक्तानी गर्छ हाम्रो आफ्नो सन्तुलन विगतभन्दा सहज हुँदैछ हामीले कतैतिर पनि दुध उठाउँदैनौँ दुध लिँदैनौँ मिल् खोलिँदै यी लगायत यस्ता चिजहरू चाहिँ गरिएको छ भनेर हामीले कहीँ पनि सम्पूर्ण पैसा प्राप्त हामी चाँडैभन्दा चाँडो गर्छौँ हामीले तिन महिनाबाट दुई महिनाको क्लोजमा लिएर आइसकेको छु अब यसलाई हामी चाँडै किनभने हाम्रो व्यवसायले पनि अलिकति स्पिड हो किन हामी कतिपय कुराहरू चाहिँ हामी विभिन्न एक्सटर्नल गर्न सक्ने अवस्था छ यो महिनाभित्र अब यति कतिसम्म हामी किसानको पैसा चुप अवस्था त्यो त यसो मैले अघि हाम्रो व्यवसाय चाहिँ स्पिड अप छ यो साउन महिना तपाईँको हेर्नुहोस् अब यहाँ हाम्रो डेरी डाइनामिजम पनि बुझ्नु यो साउन महिना भनेको तपाईँको दुध तपाईँको एकदमै असहज अवस्था हामीसँग okay, हुँदै अत्याधिक मात्रामा बटर र एसएमपी तपाईँको प्रयोग हुने भन्नुभयो नि कि, कि हामीले पैसा पाएनौँ तर डिडिसीका कर्मचारीहरूले चाहिँ बोनस सहित दसैँ मनायो यो अवस्था आउँछ कि आउँदैन यो दसैँमा होइन डिडिसीले बोनस त बाँडेको छैन तपाईँको अब कर्मचारी कर्मचारीले पाउने आफ्नो नीति अन्तर्गत पाउने तलब तपाईँको तलबसँगको त सुविधा पाउने कुरालाई लिएर कुनै अन्यथा त्यो तपाईँको नेपाल सरकारले जे जस्तो नीति बनाउँछ तपाईँको त्यही नै अनुसार तपाईँको तलब ती कुराहरू चाहिँ तपाईँहरूले सिफारिस गरिसकेपछि यो चाहियो भनेर माग गरेपछि पाउने हो नि तपाईँहरू एकदमै प्रफिट हुनुहुन्छ तपाईँहरूले आफ्ना किसानलाई पनि प्रफिट दिन सक्नुभयो त्यति बेला तपाईँ बोनस खानुहोस् होलिँदै जानुहोस् त्यो त किसानहरूले पनि समर्थन गर्नुहुन्छ होला होइन तर आज यो प्रश्नको जवाफ दिनुहोस् कि किसानहरूले उनीहरूको पैसा कहिलेसम्म पाउँछन् किसानहरूको पहिला हामी भनौँ मैले भने नि तपाईँको हाम्रो व्यवसाय स्पिड अप भइरहेछ तपाईँको यो तपाईँको साउन महिनामा पनि हामी धेरै राम्रोसँग तपाईँको सहज हुनुपर्ने साउन अब यो अब यहाँ यो महिना तपाईँको मलैमास छ तपाईँको हामीले तपाईँको सोचे जस्तो यहाँ व्यवसाय हुन सकिरहेको छैन अब थुप्रै पर्वहरू तपाईँको अर्को भदौ अरे होइन मलैमासले असर गरेको छ अब भदौ भदौ महिनापछि धेरै तपाईँको पर्वहरू त्यहाँनिर छ अब हाम्रो व्यवसायिक अलिकति इन्स्टिट्युसनल खपत भयो भने हाम्रो आफ्नो व्यावसायिक अवस्था चाहिँ सहज हुने तपाईँसँग अझै पनि स्पष्ट जवाब छैन कि मेरो एउटा कमिटमेन्ट कुरा धेरै किसानहरू त्यो आवाज कि भारतबाट दुध ल्याइन्छ पाउडर ल्याइन्छ यो कुराहरू अब हामी खरिद गर्दैनौँ हाम्रै किसानको दुध किन्छौँ हाम्रै किसानको दुधबाट पाउडर बनाउँछौँ मिल्क पाउडर बनाउँछु भन्ने कुरा प्रत्यापित गर्न सक्नुहुन्छ अब यो प्रश्न त सोध्नु तपाईँको डिडिसीलाई त्यति धेरै मलाई त्यो सान्दर्भिक अब डिडिसीको इस्ट्याब्लिसमेन्ट नै तपाईँको यही नै परियोजनको लागि यही नै उद्योग स्थानीय कृषकहरूबाट उत्पादित दुधको चाहिँ खरिद गर्ने नै हाम्रो मुख्य उद्देश्य रहेको छ अब यहाँ नहुँदाको अवस्था मात्रै तपाईँको कदम कतै त हामीले तपाईँको ती कुराहरू बोल्ने अन्यथा तपाईँको यहीँकै उद्योग यहीँको कृषकहरूबाट उत्पादित दुध चाहिँ सङ्कलन गर्छ डिडिसीले भारतबाट यहाँ हुँदाहुँदै चाहिँ भारतबाट कतितिरबाट ल्याउने कुरा अब ल्याउने त्यो कुरा तपाईँको हामी आफै गएर ल्याउने गए कुरा त्यसको एउटा मेकानिजम छ नेपाल सरकारले त्यसको एउटा हामीलाई चाहिँ इम्पोर्ट पर्मिसन दिन्छ त्यो इम्पोर्ट पर्मिसनबाट हामी तपाईँको आयात गर्न सक्दैनौँ र यहाँ दुध हुँदासम्म चाहिँ ती कुराहरू चाहिँ हुँदैन र हामीले तपाईँ चाहन्छु कि धेरै किसानहरूको गुनासो डिडिसीसँगै निजी डेरी व्यवसायहरूले पनि भारतबाट दुध ल्याउँछन् पाउडर ल्याउँछन् हाम्रो दुध किन्दैनन् भन्ने जुन गुनासो छ भुक्तानी नपाएको गुनासो छ यसलाई कहिलेसम्म सम्बोधन गर्नुहुन्छ म दावाका साथ के भन्न चाहन्छु भने नेपाल डेरी एसोसिएसनसँग आबद्ध कुनै पनि डेरी उद्योगीहरूले भुक्तानी दिएको छैनन् भने उहाँहरू हामीसँग आउनुहोस् त्यो भुक्तानी दिलाउने काम हामी गर्न चाहन्छौँ हाम्रो संस्थामा त्यस्तो डेरी उद्योगीहरू छैनन् देशमा कुनै पनि किसानले भुक्तानी पाएको छैनन् भने सम्पर्क प्रजी उप नेपाल डेरी एसोसिएसन सँग आबद्ध सदस्यहरू डेरीहरूले जसले भुक्तानी गरेको छैन त्यसको जिम्मा म लिन्छु म केन्द्रीय अध्यक्ष भएको नाताले त्यो म जिम्मा लिन्छु हामी तिर्न तयार छौँ तर ने नेपाल म नेपाली रेजिस्ट्रेसनको ने? केन्द्रीय अध्यक्ष भएको नाताले संस्थासँग जोडिएका अन्य निजी म भन्दैछु त्यो जिम्मा त म कसरी लिन सक्छु त त त लिन सक्नु सरकारी निकायले त म प्राइभेट सेक्टरले कसरी लिन सक्छु तर मसँग होइन मतलब म आबद्ध भएको नेपाली रेजिस्ट्रेसनमा कसैले पैसा चाहिँ कुनै किसानले पाउनु भएन भने त्यो हामीसँग सम्पर्क गरोस् त्यसको जिम्मा हामी लिन सक्छौँ प्रत्यापत गरिदिनुहोस् कि धेरै किसानहरूको अहिले गुनासो भारतबाट दुध ल्यायो पाउडर भन्ने जुन छ त्यो कारणले गर्दा हाम्रो बजार बिग्रियो हाम्रा छोराछोरी गाई भैँसी पाल्न छोडेर खाडी जानुपर्ने अवस्था आयो भन्ने जुन अवस्था छ यसलाई अन्त्य गर्न चाहिँ तपाईँहरूको पहल के हुन्छ यसको लागि पहल त हामीले सुरु गरिसकेका छौँ आज आजभन्दा झन्डै एक महिना अगाडि नै हाम्रो लुम्बिनी प्रदेशले चाहिँ राष्ट्रिय दूत विकास बोर्ड लगायत सबैलाई जानकारी पनि गराइसकेको छ हामीले त्यहाँ पत्रकार सम्मेलनै गरेर सिडिओ कार्यालयमा जुन जुन नाका नाकाका जिल्लाहरूको नजिक पर्ने सिडिओ कार्यालयहरूमा यो तत्काल रोकिनु पऱ्यो भनेर हामीले चाहिँ ज्ञापन पत्रै बुझाइसकेका छौँ ठाउँ ठाउँमा हामीले नेपाली रेजिस्ट्रेसनले त्यो सबै जिल्ला प्रदेशहरूलाई आग्रह नै गरिसक्यो र मन्त्रालयमा पनि हामीले त्यो कुराहरू राखेर रा। अघि हाम्रो किसानको प्रतिनिधिले पनि भनिसक्नुभयो त्यो अनुगमनमा जानको लागि हामी तत्पर छौँ र जहाँ जहाँ यदि कसैले प्रयोग गरिएको छ भने त्यो खानतलासी होस् र एउटा कुरो चाहिँ मैले के भन्न चाहन्छु भने यत्रो धेरै कुरा उठिरहँदाखेरि यी अवैध यी अवैध रूपमा पाउडर दुध आउने निकाय चाहिँ कहाँ हो त तपाईँको यत्रो नाका पास गरेर आउँछ यो आज तपाईँले अथवा हामी सबैले चाहिँ एउटा उद्योगीले चलायो उसले चला चलायो यसले चलायो भन्नुभन्दा यो पचास ठाउँबाट चाहिँ चे चेक जाँच भएर आउने कुरामा यो राज्यको कमजोरी हो कि होइन यो राज्यले गर्नुपर्छ कि पर्दैन पर त्यस कारणले हामीले दुद्ध विकास बोर्ड लगायतका सरकार निकालेर आवाज उठाउनुपर्छ होला नि राजेन्द्रजी किसानहरूको गुनासो अथवा उनीहरूको पीडा के छ भने भारतबाट दुध ल्याइन्छ पाउडर ल्याइन्छ त्यो कारणले गर्दा नेपालको बजार बिग्रियो एउटा कुरा छ भुक्तानी पाएन भन्ने अर्को कुरा छ होइन सँगै यी यावत कुराहरूमा तपाईँहरूको पहल के हुन्छ दुग्ध विकास बोर्डले के गर्न सक्छ जुन हामी पाउडर दुध भन्छौँ नि त्यसका लागि नेपाल आत्मनिर्भर भइसकेको अवस्था हो हामी बटर भन्छौँ त्यसका लागि पनि दुई हजार सतहत्तरमा एसएमपी र बटरमा हामी चाहिँ आत्मनिर्भर भइसकेको अवस्था छ हाम्रो देश अर्को कुरा के हो भन्दाखेरि नेगेटिभ मात्रै कुरा छैन यहाँ अर्को कुरा के छ भन्दाखेरि जस्तो छुर्पी हामी देशबाट नेपालबाट हामी तिन अरबको चाहिँ के अरे विदेश पठाउँछौँ होइन र बाइस करो के अरे बाइस करोडको चाहिँ राजेन्द्रजी ठिक छ म त्यहाँ तपाईँको प्रश्न देश आउँदैछु हजार लिटर दुध दैनिक उत्पादन हुन्छ त्यो मध्यम्मा दस दे, हजार लिटर दुध मात्रै बजारमा आउँछ भनिसक्यो के हो त किसानको पनि सहकारीको पनि उद्योगीको पनि र उपभोक्ताको बिचमा जुन समन्वय गर्ने काम हुन्छ त्यो राष्ट्रिय दूत विकास बोर्डले गरिरहेछ र जुन बाहिरबाट आउने कुरा जुन छ त्यस्तो कुरा पनि होइन जुन त्यसलाई चाहिँ अहिलेको टाइममा विभिन्न पत्र पत्रिकाहरूमा कुरा यस्ता आइसकेपछि र हाम्रो पनि अनुगमन गर्दाखेरि त्यस्तो छ भने त्यसका लागि उच्चस्तरीय अध्ययन चाहिँ हाम्रो एउटा अप्रत्यक्ष रूपमा खटिसकेको अवस्था छ okay. अप्रत्यक्ष रूपमा तपाईँको जिल्ला प्रशासन त्यहाँका के अरे पशुका क्वारेन्टाइनका उसमा चाहिँ अप्रत्यक्ष रूपमा खटिसकेका छ तर प्रत्यक्ष रूपमा फेरि पनि हामी त्यसको चाहिँ भनौँ न विभिन्न सरकारवालाहरू र मन्त्रालय संलग्नका चाहिँ हामी अनुगमनमा जानेवाला छौँ र यो एउटा कुरामा ढुक्क के हुनुपर्छ भन्ने मलाई लाग्छ भने यो जति तपाईँको भारतबाट आउँछ आउँछ त्यस्तो पनि होइन फेरि तर केही कुरा शङ्का छ किनभने पत्र पत्रिकामा आइसकेपछि यो शङ्का आइसकेपछि यसको यसको निचो र यसको निरन्तरण गर्ने काम त राष्ट्रिय दुध विकास बोर्डको पनि हो त्यसैले हामी केही दिनपछि प्रत्यक्ष रूपमा नै हामी जाँदैछौँ र त्यसका चाहिँ केही त्यस्ता कुरा छ भने हामी फ्ल्यास आउट गर्छौँ दर्शकहरू सरकारको आजको यो कार्यक्रममा हामीले दुग्ध उत्पादक किसान व्यवसायी सँगै सरकारवाला सरकारी निकायका पदाधिकारीलाई सँगै राखेर बहस गर्यौँ आजको समय सकिएको छ अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ तपाईँको लागि बिदा दिनुहोस् नमस्ते